यो घिउ मै दही हान्दिने हो लडेको छ कोपरो के धोको यस्तो यार मोटर गाडी हेलिकप्टर भन्छ हो र घोडा अघि के भन्ने ए माथि ल ल हुन्छ भेटिँदैन बुढा फेरि कहाँ जान्छ नि बिहान बिहानै हेलो युट्युब वेलकम ब्याक टु एनदर ब्लग आयो सबजना सन्चै राम्रै हुनुहुन्छ होला म पनि सन्चै राम्रै छु न्यू डे न्यू ब्लग भन्नुपर्छ गाइस आइयो बुटोलतिर पनि रमाइलो भइरहेछ भन्नु पसलतिर झर्दैछु डेली मेरो कामै त्यही हुन्छ फेरि उठ्ने पसलतिर झर्ने अलिअलि काममा काम गर्ने फर्किने त्यही हो मेरो कामै त्यही हो ओके के हुन्छ आज पनि देखिन्छ केटा हो कहाँ गइन्छ आजको दिन तलतिर जाम हेरौँ बुढीले नास्ता पनि बुढीले खान्छ यस यस भिडियो गराउनु पर्यो नि अब आएन अमेरिकाको डलरमा नेपालमा झारम भनेको माथि बोक्न जाने त ल टाटे बाँसलाई काम केही गर्दैन गाडीमा तेल मात्र हाल्दैन आइज न हाइड्रोल हाल्ने अर्को त्यसम्म आइज न हाइड्रोल खनाउनु आइजन म यहाँ छोप्नु पर्छ राख्दैछ अरे भयो त त्यसो त्यो भयो नि त रहेछ ल डिजेल हालिदियो झरेर काम त्यही भयो अब बाइक वास हाल्नु जग्गामा आजलाई धेरै मस्ती राइड गरेर आएपछि यस्तै छ परिस्थिति च्याट्ट धोइदिन्छु अब डिस्प्याड हाल्यो कस्तो राम्रो थियो र अहिले त कस्तो कलर भइसक्यो डिस्प्याड थियो अन्त नम्बर प्लेट सबै छ सानो हालेर आएको छ लगाइ छ बाइक धुन्छ बाइक ज्ञानकल तपाईँ यार तपाईँको बहुत हल्ला पो चलिरहेछ कि बिल्कुल बिल्कुल हो के लिएर आइयो त यो घिउ मै दही हान्दिने हो लडेको छ कोपरो कहाँ जाने र कोपरो लिएर ओके छ त अब बाइक धोइन्छ गाइज त्यही हो के धोको यस्तो यार मोटर गाडी हेलिकप्टर भन्छ हो र घोडा अघि के भन्ने घोडा त हो यो पिलियो फेरि धुने यस्तै हो र कहाँ जाने प्लान छ र यस्तो गाडी धोको हो र बोलान त हातै चल्दैछ यो अर्गानिक कुखुरा अरे यो अर्गानिक मान्छे अले गाला चड्काइदिन्छ नि जिउने अर्गानिक मान्छे हुन्छ यो गाडी भर्खर धोएर राखेको अवस्था
यहाँ गरमजा स्टोरमा तेल पाइन्छ अरे कहाँ पाइन्छ यार बेचिन्न बेचिन्न घाटो लाग्यो त हुन्न त्यसो भए त तेल त बेचिन्न हौ तेल बेचिन्न अरे उधारो दिन्छन् ए रेसे बुढो छिटो दम हो बेर भइसक्यो आज हेलो हेलो यसमा जोम गर्न नमिल्ने रहेछ क्या हौ के जोम गर्न नमिल्ने फेरि उसबाट गराउनु त मिल्थेन होइन र ल्यापटपबाट ओ हाम्रो यहाँको यो के भन्छ तेरो नाम के अरे भाइ नाम बहादुर यस्तो झ्याउन चाहिँ नभनौ जीवन चल्छ नाम बजार हो आफ्नै मान्छेले भनेको त नि होइन हेलो गाइज लु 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 छिटो गरौँ भन्ने हामीलाई जानकारी छ ओहो यो फुच्चेहरू पो आयो त यार ए फुच्चे कहाँबाट आएको हो र घर कहाँ तिम्रो साउने होइन र हो नि त अनि तिम्रो आज छुट्टीको दिन कहाँ स्कुलबाट आउँदै त हो र कहाँको स्कुलमा कहाँको स्कुलमा पढ्थ्यो र भुटुक दिएको सक्यो ट्युसन ए इन्टरभ्यू म त इन्टरभ्यू ल्याऊ रक्क होइन नाम के हो कहाँदेखि आउनुभयो तपाईँ यसो हुन्छ नि यार होला होला छिटो धम्के यार कति बेर गरेर क्या मैले यार यस बाइक चेक पनि थियो मस्त भयो आजको दिन खासै त्यो चाहिँ इन्ट्रेस्टिङ केही भएन क्यारेसन गाउँला त्यो ढिलो भयो यसो घरतिर जान्छु नास्ता खान्छु ओके गाइस सी इन द नेक्स्ट ब्लग डेली ब्लग चाहिँ आइरहेछ हाल्नुपर्छ भन्ने मेरो मान्यता लगाइरहेछ अरू सब ठिकै छ कहिले कहाँ कहिले अब मेरो त धेरै दिन त कस्तो भइरहेको त कहिले बुटोल कहिले तान्जिल ल ओके अर्को भिडियो भेटौँ न गाइज सी इन द नेक्स्ट ब्लग टाटा बाई बाई थकै ल